नमस्ते मैडम। नमस्ते मैडम। नमस्ते संजय अंकल। संजय के गर्नु भएको उहाँले चर्पी गरिरहनु भएछ मैडम। लोटे चर्पी तपाईं र रामेश्वर चाहिँ प्रोजेक्ट प्रति निकै नै सिरियस भएको मैले पाएँ। थ्याङ्क यू सर। थ्याङ्क यू। अझ रामेश्वर प्रति त म झनै इम्प्रेस भएको छु। आफ्नो काम प्रति रामेश्वर धेरै नै सिरियस रहेछ। आई एम ह्याप्पी विथ हिम। रामेश्वर सरले मन मुटु मस्तिष्क पुरा लगाउनु भएको छ यो प्रोजेक्टमा। प्रोजेक्ट प्रति त पुरै पागलै भएर लाग्नु भएको छ उहाँ त। हो बिनाजी, म ढुक्क छु। रामेश्वरजीले हेरेको प्रोजेक्ट अवश्य सक्सेस हुन्छ। यो प्रोजेक्ट त यहीँ टुङ्गिन्छ कि के हो? न फेसबुकमा आउँछ, न फोन नै लाग्छ। कहाँ हो कि रामेश्वरजी? हजुर सर, प्रोजेक्टकै काममा लागिराख्नु भएको छ होइन त? हजुर सर, एकदम सिरियस भएर लागिरहेछु। यो प्रोजेक्टलाई कसरी राम्रो बनाउने भन्ने कुरा सबैतिरबाट खोजेर यसमा जोड दिइरहेछु सर। म बडो सिरियस छु सर। गुड, भेरी गुड। तर रामेश्वर, धेरै एकोहोरी नि होइन, माइन्डलाई रेस्ट गराउँदै काम गर्नु होला नि। हजुर सर। ल, अल द बेस्ट। यति राम्रो प्रोजेक्ट छ, कहाँ मनले रेस्ट गर्न मन छ। ल हेर त, बाटोभरि कति फोहोरै फोहोर हो कि। सफा राख्नुपर्छ नि आफ्नो घर आँगन बाटोघाटो त। अनि तिम्रो घर चाहिँ कहाँनिर हो नि? उयो हो म्याडम। ए, यही हो? हाम्रो पनि यही छ। ए, तिम्रो पनि यही छ? हजुर। ए ए ए, म्याडमको बसोबासको व्यवस्था यही घरमा गरिएको छ। कसको घर हो यो? यो घर छ नि। के छु के, हाम्रो घर छ रे म्याडम। आप फिकर मान्नु पर्दैन रे। ओ के छु के, हामी छोरीलालकै घर सुति हाल्छु। म्याडम पुरै एक्लै घरमा सुत्नु।
वो खान पीन सगे करो ना मैडम और छूटते जो मारा माटे छूट लो है हजुर त हाम्रो पाहुना हुनुहुन्छ सफा चेट गरेर खिलाउनु परेन यस्तो खिलाउँछु यस्तो खिलाउँछु हाम मेडमले जिन्दगी बिर्सिनुहुन्न मेडमहरू काठमाडौँतिर मिर्ची कतिको खानुहुन्छ हामी त बहुत खान्छौँ रे मिर्ची अलिक कडै हाल्दैछु मेडम हामीलाई त पत्ला मरमलाई चाहिँ भोलि बिहान धुवा निक्लेला पुरा भयो त तेरो दिलवालेसित कहाँ यार न फेसबुकमा आउँछ न नेटवर्क नै लाग्छ तराईमा अर्कै रामेश्वर भेटे जस्तो छ यस्तो भूतेश्वर भन्दा त तराईकै रामेश्वर ठिक छ आइसक्यो यो प्रोजेक्टले त धमाकेदार इन्ट्री मार्ने भयो अनलाइन अनि फोन एकै साथ हेलो हाँ नानी यत्रो दिनसम्म यो कालेको याद आएन सम्पर्क बिना भइदिने पुरै हेर न काले ल्यापटप मोबाइल सबै अफ थियो लाइनबाट बल्ल अहिले लाइन आएर चार्ज गरेको अनि भन न के छ तिमी हालखबर बढिया छ अनि तिमी प्रोजेक्ट स्थल पुग्यो पुग्न त पुगे नि तर यो गाउँ त एकदमै प्रदूषित अनि मान्छेहरू पनि सबै अशिक्षित रहेछन् मैले काम गर्ने गाउँ हेर्छ काले मेरो नानुले प्रोजेक्ट गर्ने गाउँ हेर्नु परेन फेसबुकमा पठाऊ त यो गाउँका मान्छेहरू पनि फोहोरी गाउँ पनि एकदमै फोहोर प्रोजेक्ट गर्न चाहिँ मजा आउला जस्तो छ बहुत बढिया फोहोर रहेछ नानु यो गाउँको नाम के हो जलपुर हाय मेरै गाउँ पुगेछ रे के अमेरिका गएछ गुको डल्लो होइन हेलो हेलो नानु हेलो ओइ काले हेलो चलिए यो ठाउँको नेटवर्क पनि हाँ के झोके मडम उठ्नु भएछ राति सुताई कस्तो भयो रे मडम सुताई त राम्रो भयो कि यता चर्बी कता छ होला अरे बाप रे चर्बी जानुहुन्छ हामी देखाइदिन्छु किनारमै ठिक छ भनेर यता लिएर आएछु छोरीलाल काकु बडा बिन्दास पाराले दियो भन्नुभएछ रोकटोक दिइरहेछु काकु बिडास बाप रे बाप रे मारौँ हजुरलाई अप्ठ्यारो भएछ यसो गर्नु बारीको पातमै जानु वहाँ कोही छैन लिनु लोटा यस्तो खुल्ला ठाउँमा नि दिसा पिसाब गर्छु त म यसरी जथाभावी खुल्ला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन भन्ने कुरा थाहा छैन तपाईँहरूलाई यो गाउँमा कसैको घरमा चर्पी छैन रे बाबु रे चर्पी हाँ चर्पी हो शुक्लाकै घरमा छ शुक्ला
अरे हो काकू हान्चेरो चर्बीमा हग्न मिल्छ अरे बाप रे बाप काकू तपाई पनि चर्बीमा हग्ने हाँ छोडे हामी हग्छु हाम्रो मारम केरो चर्बीमा हग्नु हुन्छ रे मिल्छ हामरो एकछिन पग्नु हामी खोल दिन्छु रे यस्तो हग्नु कि पुरा कनेर हग्दिनु ह होइन के हो यो गोदाम हो कि चर्पी होइन के हालत बनाउनु भएको त्यो चर्पीको के भने कि म्याडम हामीलाई त चर्पीमा हग्नै आएन अब हाम्रो बारी र खोलाको तिर मजाले हग्ने पानी के भन्ने अब पिँजडामा राखेको सुगा जस्तो एकदम त गुम्सिने आँचिँदै नआउने अब यो सामान छ नि अब घरमा राख्ने ठाउँ छैन कहाँ राख्ने अब बारीमा राख्ने कुरो पनि भएन त्यही भएर तर्फीमा राखेको म्याडम यो बहिनी होइन मेरो कान्छी प्यारी छोरी हो के भने नि बारीमा मल छर्न जान लागेकी हो अहिले पातलो पातलो छेरेकी पनि थिए मल राम्रै हुन्छ फेरि घरमा चर्पी हुँदाहुँदै बाहिर दिशा गर्न जान लाग्यो कुरोको यो चर्पी सफा गर्ने अनि चर्पीमै दिशा गर्नुपर्छ बारीका पाटामा चर्पी गराउँछ के भयो चर्पीमै हगाउँछ तेरो कुरा हामी त बारीमै लडाउने हो अरे म त बारीमै लिड्काले लडाउने हो भट्टा कुरा नगर्नु खुर्को यो चर्पी छिटो छिटो सफा गर्नुहोस् त उसले यहीँ दिशा गर्छ आफू मात्रै नुहाइ धुवाइ गरेर चिटिक्क परेर हुन्छ आफ्नो गाउँघर सफा सुग्घर गर्न सिकाउनु पर्ने पिक्चरमा त बहुतै फोहोर देखेको थिएँ पिक्चरै गर्नु होला जस्तो मेरो नानु छैन ऊ मेरो गाउँमै पुगेछ म पुग्नु र मेरो नानु पुग्नु एउटै त हो अब उसले पुरा गाउँ सफा गर्दैछ बहिनी के गरेको थियो हात धोएको म्याम त्यसरी माटोले हात धुनु हुँदैन भन्ने कुरा थाहा छैन नन म्याडम नन मेरो बेटी छ नि पर सरकी छ त्यसैले माटो पानीले हात धोएर पल्लै गोठमा बस्छे ए महिनावारी पनि भएको छ तिमी यता आऊ त तपाईँ पनि आउनुहोस् यसरी माटो पानीले हात धुनुहुन्न हात त साबुन पानीले धुनुपर्छ म तिमीलाई सिकाउँछु मैले जसरी धुन्छु त्यसरी धो है त ल हात थाप त यहाँ हेर यसरी मैले जसरी साबुन लगाउँ साबुन लगाउँ अब त्यसलाई मिची मिची धो एकदमै यसरी अबदेखि सधैँभरि चर्पी गरिसकेपछि र खाना खानु अघि साबुन पानीले मिची मिची यसरी नै हात धुनुपर्छ कुरा बुझ्यो होइन अनि शुक्लाजी तपाईँले नि बुझ्नु भएन नबुझ्ने कुरा के छ बारीमा गएर हगेर आएपछि साबुन पानीले हात धुनुपर्छ बुझेँ मैले बारीमा हग्ने होइन चर्पीमै हग्नु पर्यो त्यो पनि बुझ्नु बाँकी अनि तिमी महिनावारी भएको रहेछौ होइन हेर यस्तो बेलामा त नुहाइ धुवाई गरेर सफा सुग्घर भएर घरमै बस्नुपर्छ अनि खाना पनि तागतिलो तागतिलो मात्रै खानेकुरा खानुपर्छ न न म्याडम यसलाई त गोठैमा राख्नुपर्छ हाम्रो संस्कार अनुसार घरमा राख्यो भने त माटोलो पाप लाग्छ हेर्नु शुक्लाजी यो महिनावारी भन्ने कुरा महिलाहरूमा हुने शारीरिक प्रक्रिया हो यो कुनै अभिशाप होइन हामीलाई पनि त पिरियड हुन्छ रै पनि हामी सफा सुग्घर भएर घरमै बस्छौँ भान्साको काम पनि गर्छौँ
खै त अहिलेसम्म संस्कार बिग्रिया छैन झन् यसरी गोठमा राख्दा चाहिँ सङ्क्रमण भएर मान्छेको ज्यान समेत जान सक्छ हेर्नुहोस् हामीले जनावरलाई त माया गरेर घरमा राख्छौँ भने झन् आफ्नै छोरी चेलीलाई चाहिँ यसरी गोठमा राख्न मिल्छ अनि नानी तिमीले प्याड प्रयोग गरेको छौ कि छैनौ ए जाऊ त तल पसलमा गएर मम्मीलाई भनेर प्याड किनेर लाऊ प्याड ए म्याडम यो प्याड भनेको के हो हामीलाई त त्यो धानको बिउ राख्ने प्याड थाहा छ प्याड के हो यो प्याड भनेको महिलाहरूले महिनावारी हुँदाखेरि प्रयोग गर्ने साधन हो कि यस्तो कुराहरू त तपाईँहरूले पनि बुझ्न जरुरी छ अनि नानी यो महिनावारी भएदेखि स्कुल गएकी छौ कि छैनौ छैन म्याम त्यसो भएदेखि आजैबाट नुहाई धुवाई गरेर सफा सुगर भएर अनि प्याड प्रयोग गरेर र अर्को एक्स्ट्रा प्याड पनि लिएर स्कुल जाने हेलो सर नमस्कार रामेश्वरजी तपाईँ आज अफिस नआउने सर अलि बिरामी छु आज घरमै रेस्ट गर्छु त्यही के भयो लभेरिया रोग लागेछ मेरो मतलब रुगा खोकीले भेटेछ सर सफा हैरान पार्यो त्यही भएर आज म घरमै हुन्छु आफ्नो ख्याल राख्नुहोस् है अनि प्रोजेक्ट कहाँ पुग्यो त प्रोजेक्ट अगाडि नै छ सर बिरामी नै भए पनि मन मस्तिष्क लगाएर यही प्रोजेक्ट गरिरहेछु सर गुड भोलि तपाईँ अफिस आउने बित्तिकै मेरो रुममा आउनुहोस् है त हस् सर आफ्नो प्रोजेक्ट गाउँमा छ यहाँ हाकिम इम्प्रेस भएर मख नमस्कार म सामाजिक परिचालिका सरसफाई सम्बन्धी जनचेतना जगाउने अभिप्रायले केन्द्रबाट तपाईँहरूको गाउँमा खटाइएकी छु त्यसैले म अनुरोध गर्न चाहन्छु सबैजनाले आफ्नो गाउँ घर टोल समाज सफा राख्नुहोला ज जसले चर्पी बनाउनु भएको छ चर्पीमै दिसा पिसाब गर्नुहोला र जसले बनाउनु भएको छैन आजबाट चर्पी बनाउनु पनि सुरु गर्नुहोला र अर्को कुरा महिनावारी हुँदाखेरि चाहिँ हरेक अभिभावकहरूले आफ्ना छोरीचेलीहरूलाई गोठमा नराखिकन घरमै राख्नुहोला महिनावारी महिलाहरूमा हुने शारीरिक प्रक्रिया हो यस्तो बेलामा महिलाहरूले अति नै सफा र सुग्घर रहनु आवश्यक छ र तपाईँहरूले यस्तो बेलामा स्वास्थ्य कमजोर हुने भएकाले साग सब्जी फलफुल गेडागुडी र झोले पदार्थहरू धेरै नै खानुपर्छ र महिनावारी हुँदा महिलाहरूले अनिवार्य रूपमा प्याडको प्रयोग गर्नुपर्छ झोडी लाल काकु हामी पुरुषको लागि के छैन म्याडम छ काकु तिमी थोरै महिनावारी भएछ न हामीलाई त पाल्छ हामी पनि ठिक भइसक्यो र मुख्य कुरा चाहिँ सबैजनाले सरसफाइमा ध्यान दिनु पर्यो चर्पीमै दिसा पिसाब गर्नु पर्यो र चर्पी गइसकेपछि र खाना खानु अघि साबुन पानीले हात धुनु पर्यो र जसले बाहिर खुल्ला रूपमा दिसा पिसाब गर्नुहुन्छ र जसले भनेको मान्नुहुन्न उहाँहरूलाई चाहिँ सरकारी सेवा र सुविधाबाट पनि वञ्चित गराइन्छ र कडाभन्दा कडा कारवाही पनि गराइन्छ खर्च गरेर कसैले चर्पी बनाउँछ बनाउँदैन का चर्पी बनाउने पैसाले त ऊ हामी गुजराती भइन्छ खर्च गर्ने हो छोरी कोन बोले छ यस्तो न त्यो त बकवास बात हो चर्पी वाली त मरम छैन हो त्यसलाई आज रातिमै हामी टिकट कटाइदिने हो झरिला पुरा भोजपुरी आइकाले लाभ जयरामजी के मैम हम पूरा निन्द्रा हराम भए जस्तो छ हाम्रो भतिज छैन दारू बुढा पिएर आएछ मैडम
हामी उल्लेख के छ कि हामी समझाइरहेछु ए मैडम सुन्नु हो हामी उसको घरमा पुर्याइदिएर आउँछु है यसो गर्छु म पनि उल्लेख सुन्छु मैडम हजुर झोका लाएर सुत्नु रे हाम्रो मैडम छ न हाम्रो मैडम यस्तो दिलदार हुनुहुन्छ झरीलाल यस्तो चर्पीको विषयमा सम्झाउनुहुन्छ पुरा सरसफाइको विषयमा सम्झाउनुहुन्छ हाम्रो मैडम तिमीसँग एक दिन नबोल्दा पनि एक बरिस जस्तो लाग्छ आयु त सफल लामो छ अनि सुन न आज दिनभरि सबै गाउँलेलाई भेला गरेर सम्झाएँ सबैले भनेको मान्छन् जस्तो छ तर यहाँ एउटा बुढो यस्तो फटा छ कि भनेको केही मान्दैन भने को रहेछ त्यो फटा बुढो नानी फोटो हेर्छौ हाँ पठाऊ त हेरौँ त्यो फटाको फोटो हेलो कता हराएको फोटो हेऱ्यौ पुरा पुर यो बुढो गाउँभरिको सबैभन्दा फटाएर फोरी रहेछ भनेको आफू पनि मान्दैन अरूलाई पनि केही गर्नु दिँदैन भने अघि जान खाएर आएर बाहिर त था नाम बोलिरहेको थियो यो बुढोको छोरो काठमाडौँमा जागिर खान्छ रे भने पढे लेखेको होला कमसेकम आफ्नो बाउलाई त सम्झाउनु पर्छ नि मलाई त हेर यो बुढो भन्दा पनि त्यो छोरो चाहिँ सम्झी सम्झी रिसिरहेछ तिमी आफै भन त रामेश्वर कस्तो बेकुफ छोरो होला के त्यो हुन त बाउ गतिलो भए पो छोरा गतिलो हुन्छ अब बाउ जस्तै फटा होला नि त्यो पनि हो त्यो एक नम्बरको फटा हो तर ह्यान्डसम पनि हुन सक्छ नानु एकदम थाकेछु निन्द आएछ भोलि कुरा गर्ने है ए ल ल हुन्छ म पनि अब सुत्छु ल गुड नाइट गुड नाइट घुमहरू पारामा खुब गाली खाने बाप धर्मेन्द्रको ट्र्याक्टर छैन पुरा बिग्रिएछ धर्मेन्द्रको ट्र्याक्टर बिग्रिएछ पुरा खटारो ट्र्याक्टर ल्याएछ रे के रे त्यो त पानी परिरहेछ म एकछिनपछि कल गर्छु है काकुलालजी मैले जति पटक सम्झाउँदा नि मान्नु भएन है तपाईँहरूले यसरी जथाभावी खुला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन फोहोर हुन्छ दुर्गन्ध फैलन्छ अनि यसले रोग निम्ति आउँछ भन्ने कुरा त मैले पटक पटक भनिसकेँ त जति पटक सम्झाउँदा नि नमान्ने साह्रै अटेरी हुनुहुँदो रहेछ हो तपाईँहरू त ए झोरीलाल बेटा काकु हाँ के छु कि अब मैडमको जागिर भइसक्यो हामीलाई सम्झाउने हाँ कोनो बात छैन अब ट्र्याक्टर बिग्रिएछ त केमा लान्छ रे ऊ अरे काकु ऊ सरवाली म्याडम दूरसे धनाधन फोटो दिइरहेछ अरे विराज बाट स्टाइलमा बाप रे कोनो बात छैन हामी थोरै दुई नम्बरी गरेछु हामी त हगे छु हात रुपो लागेर हगे यो हाम्रो अस्तिको हो सर यता यता छ सर तिनजना
केटीलाई चिन्नुहुन्छ? यो केटी, यो केटी त मेरो मुटुको टुक्रा हो। यो मेरो सब, यो मेरो सारा संसार हो। सर, फेसबुकमा भेटाएको केटीको भर हुँदैन भन्थ्यो हो रहेछ। मसँग पनि चक्कर चलाउँछ, तपाईँसँग पनि चक्कर चलाउँछ। साले माया गरेर काले भन्थ्यो, साले रहेछ सर। यो केटी को चिनेको छस्? यो मेरो छोरी हो। तैले मन मस्तिष्कदेखि गरेको प्रोजेक्ट भनेको यो पो रहेछ? डाउट सरी आई से गेट आउट छोरी दिस गेट आउट भनेको हाँ के छु कि आज पुरा पेट गडबड हुनुभयो क्या? गाउँमै तो पड्क्यो भनेर मान्छे चिलबिल त भएन, कोनो बात छैन, खलास हुनुभएछ। रे काकु, रे हरिया, के हाल छ रे? हाँ बहुत बढिया छ रे। रोक रे काकु। हाँ ठिक। रे काकु, इधर कोन पोस्टर टाङिरा छ रे? जता भावी दिशा पिसाब गर्नेलाई सामाजिक बहिष्कार गरौ। रे बाप, बिहान किलक मारेको फोटो वा पिक्चर बनाएर भित्तामा टाँस दिएछ? काकुको घरमा चर्पी छैन? रे बाप रे, ओ चर्पी वाले मारौँ के भाषा बोल्छ रे? हामीलाई चर्पी किन चाहियो? जसले चर्बीको कुरा गर्छ हामी नाकको डाँडीको निचे हानिदिन्छु रे। काकुके घरमा दो चार दिन बस्ने के लिए आए थे, अब बस्दिन। चर्पी नभएको घरमा हामी बस्नु छैन, हामी लागेछु। रे बाप रे, पुरा थर्काएर जानुभएछ रे, लेकिन कोनो बात छैन। हाम्रो पिक्चर चाहिँ बहुत बढिया निकालिदिनु भएछ रे। ये कुत्ता किसका छ रे? हाँ, धर्मेंद्र का कुत्ता। ये धर्मेंद्र का कुत्ता के इतना बेइज्जत कर दिनु भएछ रे। ये कुत्ता ने बारी का पाटो हाग्न नपाउने है? पाउने नपाउने हामीलाई थाहा छ। तपाईको यो पोस्टर घरमा मात्र होइन, पुरा गाउँ भरि नै टाँस दिएको छौ, गएर हेर्दा हुन्छ। के गर्नु, उहाँकै घरमा बसेर उहाँलाई नै थर्काउनु परेको छ। अब यति गरेपछि चाहिँ चर्पी बनाउनुहुन्छ कि उहाँले? हामीलाई त यस्तो लागिरहेछ पुरा गाउँमै चुनाव प्रचार प्रसार भइरहेछ। चुनाव चिन्न कुत्ता, हा उम्मेदवार छु हामी, वा बारीका पातमा हग्ने जति सब मजा त। हाँ
हाँ के झुके दो चार दिन वो प्रोजेक्ट को पैसा पटाने आए छ रे लड़की हमरो गांव में दो चार दिन बुरो बुरो उभरिन के बास खलास भर गए हाल हगने कुरा में कसले लगानी करछ कोई मानछे मूर्ख छ यहां अरे सही बात काकू अरे बाप वो चर्बी वाले मरम जिले बनाइन भयो छ हमरो पिक्चर हम बहुत खुश छ जवान जी की मरम बाप रे बाप घर में लड़की दिन का लगी लड़की का बाप जी आने वाला थी रे मेरे पन ऐसे गरीब पोस्टर वोस्टर निस्क्यो होने तो बेइज्जत भाई आल चारे भाग राज हरे लाल हमले भंडे चु हैं हगने कुड़ा में लगनी नगर घर में सही ना तो कती बेर आओगे अगिना आइसक नु भयो सर प्रणाम हजुर प्रणाम प्रणाम हजुर प्रणाम त छोरी दिन भनेर आएको त हजुर त ठुलो मान्छे भइलिनु भएछ हजुर पनि पुरा मजाक गर्नुहुन्छ अलग कुरा यो हो कि गाउँमा निस्किए त दो चार जनाले झडिराल बोलके नमस्कार गर्छ लेकिन हामी कहाँ ठुलो मान्छे भएछ हजुर पोस्टरमा फोटो आइली हो त पोस्टरमा फोटो आउने मान्छे त ठुलो भइलिन्छ नि कुन पोस्टर हामी मान्छेलाई छोरी दिन आएको रे कुनै कुत्ताको दोषलाई हैन चर्पी नहुने घरमा त छोरी दिदैन अरे चल रे अरे साला एक कुत्ता एक आदमी को जिंदगी भर कुवारा बना देता है काकू सुरुवा पहिले त खाँदैन थिस यति साह्रो रक्सी किन खान थालिस रे नानु मेरो हाकिमको छोरी परी छ मेरो लभ स्टोरी छ नि हा के चिन्ता गरेछ रे अरु केटी पाइहाल्छ नि अरु केटी त पाउँछ तर मेरो नानु पाउँदैन यार मात्नु दे उसको बापूले फोन गरेर सबै कुरा भने होला गाली गर्न फोन गरेछ उठा न उठा किन डराने उठा न न दिउँसो उसको बापको थप्पड राति उसको गाली उठा न रे फोन उठा किन डराने हामी ठुलो अफिसमा काम गर्छु भनेर फुर्ती लाग्यो के अब सुर्ती खानु धत त्यस्तो कुरा गरेछ फोन उठा उठाएर सरी भन उठा हाँ उठा न साँचो हाँ साँचमै तेरो लागि हाँ
सरी नानू सरी म तिमीसँग कुरा गर्नको लायक छैन त्यही भएर फोन नउठा किरे ओइ काले के भन्दै छौ तिमी आज ह रक्सी खायौ कि क्या हो रक्सी त मैले खाएको छैन नानू तिमी त्यहाँ त्यस्तो काम गरिरहेछ मैले अघि तिम्रो फोन नउठाउँदा रिसायौ कि भनेर सरी भनेको काले अब मेरो कामै त्यस्तो छ त म कहिले रिसाएको छु र अनि आज अफिस गयौ कस्तो भयो नि आजको दिन बहुत बढिया भयो आजको जस्तो बढिया दिन त कहिले भएन हो तर आज दिउँसो यता चट्याङ परेको थियो त्यता परेन यता चट्याङ पर्यो यता त मौसम क्लियर छ त त्यता मौसम क्लियर रहेछ यता पानी पर्ला जस्तो छ अनि सुन न काले यो गाउँको फटाफोरी बुढो थियो नि आज मैले त्यसको यस्तो हालत बनाइदिएँ कि हेर्छ फोटो हेर्नु र फेसबुक खोल त म पठाइदिन्छु मेरो बापुको फोटो कुकुरसँग राख्दै यति गर्दा पनि चर्पी बनाएन भने यो पोस्टरलाई फेसबुकभरि पोस्ट गरेर भाइरल बनाइदिन्छु त्यसपछि त त्यसको छोराले नि हेर्ला नि अनि आफ्नो बाउलाई पनि चर्पी बनाउनु पर्छ भनेर बनाउनु लाउला नि त त्यतिसम्म नगर्दा हुन्छ सम्झाउँदा मान्छ होला बुढोले तिमीले भने जस्तो सजिलो छ नि तिमीले चिनेकै छैनौ के यो बुढोलाई यत्तिकै मान्छ यो बुढो मैले त हेर यो बुढोको छोराको नम्बर खोजिरहेको छु पत्ता मात्र लगाउन यस्तो फोन गरेर थर्काउँछु नि म नानु मेरो एक्कासी पेट काटेर ल्याएको छ म एकछिनमा फोन गर्छु तिमी पनि के डक्टर चेकअप गराउनु पर्छ नि जे पाए त्यही खान्छौ ल ल ल टोइलेट गइहाल म पनि थाकेको छु सुत्छु ल गुड नाइट ओके बाई यता नानुको बाउ भिलेन उता कालेको बाउ भिलेन ए बापु खेतमा हाग्न छोड चर्पी बनाउने हो यस्तै खालको चर्पी सबै घरमा बन्नु पर्यो कि यो काकुलाल केही गरे पनि नसुध्रिने हुनुभयो उसको छोरा काठमाडौँ बस्छ भनेको होइन हाँ म्याडम नम्बर पाए पनि फोन गरेर छोरालाई सम्झाउन लाउने थिएँ हो म त उसको नम्बर छ हामीसँग छ होला किन त अन्ठानब्बे एक खै ओ माय गॉड रामेश्वर हेलो हाँ नानी भन रामेश्वर तिमी यस्तो छौ भन्ने कुरा मैले कल्पना समेत गरेको थिइन किन के भयो नानु अझ के भयो भन्छौ तिम्रै गाउँमा तिम्रै घरमा आएर बस्दा समेत थाहा नपाए जस्तो गर्यो होइन आफ्नै बाबालाई सम्झाउन नसक्नेले कसरी मसँग जिन्दगी बिताउने कल्पना गर्छौ हँ हेर जबसम्म तिम्रो घरमा चर्पी बन्दैन र तिम्रो बाबा सुध्रिनुहुन्न तबसम्म न तिमीसँग म अनलाइनमा कुरा गर्छु न त फोनमा नै तिमी आफै आऊ तिम्रो गाउँ आफै बनाऊ काठमाडौँबाट रामेश्वर बेटाले फोन आउनु भएछ अरे
कसरी बोल्ने? सारा गाउँ भरि बेइज्जत गरेर राख्नु भएन? बाप र कुन छ बकवास कुरा गर्छ रे यो? हाँ हामीले के गरौँ रे? अरू कुरा थाहा छैन, चर्पी बनाउने कि नबनाउने यो भन्नुहोस्। काठमाडौँ लिएर जानु भएछ। बडा गाउँमा हामीलाई हग्न सिकाउन आँट्यो रे, आफै हग्न काठमाडौँ टिकास काटेर गयो रे। चर्पी बनाउने कि नबनाउने? रामेश्वर, फेरि वा चर्पीकै कुरा? हाँ के झुकी चर्पी किन बनाउने रे? चर्पी बनाउने पैसाले त हामी गोजलाते भैँस किन्छु रे। डोरी लिएर जानु भएछ? हाँ झुन्डेर प्लेटै हुनुभयो भने त बर्बाद हुन्छ रे एक मात्र बेटा मेरो। रामेश्वर रे बेटा के गर्नु भएछ रे? चर्पी बनाउने कि नबनाउने? रे बाप रे, बेटाले भनेपछि हामी के छु कि हामी चर्पी बनाइदिन्छु? तिमी त हाम्रो एक मात्र बेटा छन् है, तर आऊ हामी चर्पी बनाइदिन्छु। कसम से बनाउँछु? हाँ पुरै पक्का जरुर बनाइदिन्छु रे चर्पी। हाँ तल आऊ रे बेटा। यी भइल नु भात, अब तिमी मेरो असली बाबु भयो। खुब माया गर्छ होइन हामीलाई? ल हिँड चर्पी बनाउनु। के छु कि चर्पी त बनाउने रे, तँलाई बचाउने के लिए मात्र हामी वो बात गरेछु, थोरै चर्पी बनाउँछ। मर्न चाहिँ नमर भ्यास। सरकारले तपाईँहरूलाई कुखुरा पालनको लागि 1,00,000 रुपियाँ अनुदान दिएको छ। अहिले ल्याप्चे ल्याएर जानुहोस्, भोलि गाविसमा पैसा लिन आउनुहोस्। ल्याप्चे आज पैसा भोलि म आइहाल्छु।
नाम के रे? हाँ के छुकी हमरा बहुत बढ़िया नाम छ रे काकुलाल। तपाईले चर्बी बनाउनु भएर चाहिँ तपाईको नाम छैन यहाँ। या बाप रे के कुरा गर्नु भयो छ रे? हाम्रो नाम कसले हटाए छ रे? जबसम्म तपाईले चर्बी बनाउनु हुन्न तबसम्म सरकारी सुविधा केही पनि पाउनु हुन्न। या बाप रे बडा फसाद गर्दिनु भयो छ रे। थैंक यू सर। अब त हाम्रो बापुले पनि चर्पी बनाउँछ कि? हेलो नानु, अब हेर्न आऊ मेरो गाउँ कस्तो भयो, मेरो बाबुजी कस्तो भयो। हेर पहिले र अहिलेमा धेरै परिवर्तन भइसक्यो। समय सँगसँगै ममा पनि धेरै चेन्जेसहरू आइसक्यो। फेरि अब मेरो ड्याडले तिमीसँग बिहे गर्न कदापि दिनुहुन्न, त्यसैले अब सबै कुरा बिर्सिदेऊ। सरी रामेश्वर। हेलो नानु, आर्थिक समाचारपछि अब एउटा प्रेरक प्रसङ्ग। चाहे के हुँदैन, गरे के पाइँदैन भने जस्तै जलपुरका एक युवाले आफ्नो गाउँको मुहार नै फेरेका छन्। केही महिना अघिसम्म खुला ठाउँमै दिसा पिसाब गर्ने, जथाभावी फोहोर गर्ने जलपुरका बासिन्दाको आनी बानी अहिले फेरिएको छ। फोहोर बस्तीको रूप पनि निकै सुन्दर भएको छ। अव्यवस्थित र दुर्गन्धित घर गाउँ अहिले आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। यसको कारण भनेका जोशीला युवा रामेश्वर हुन्। चेतनाको कमी थियो अनि हामी सबैजना युवाहरू मिल्यो अनि सरसफाई अभियानमा लाग्यौँ। अनि पहिला हाम्रो गाउँको सबै मानिसहरू खेतमा बारीमा हग्नुहुन्थ्यो, त्यसपछिबाट हामी सबैजना युवाहरू मिलेर उहाँहरूलाई सम्झायौँ अनि त्यसपछिबाट हामी हरेक घर घरमा चर्पी बनायौँ। अनि हामीले आर्थिक हिसाबले पनि हामी माथि उठ्नको लागि हरेक घरको मान्छेहरू मिलेर हामीले होमस्टे बनाएको छौँ। अहिले हामी हरेक घर घरमा होमस्टे छौँ अनि हामी सबै घरको गाउँ हात चर्पी गएपछि पुरा के पुरा के छु कि साबुन पानीले हात धुनु पर्छ न बाबु। चुपचानी रह, टिभीमा खिचिरहेछ अहिले इन्टरभ्यू। या बाबरे टिभीमा पिक्चर आएछ या एकछिन रुख भनेर हामी मुख धोएर आउँछु रे। अनि हाम्रो सबै गाउँको अभिभावकहरूले हामी युवाहरूलाई यसरी साथ दिनुभएको छ अनि युवाहरू मिलेपछि हामी जे पनि गर्न सक्छौँ भन्ने हामीले महसुस गरेको छौँ। उनकै सक्रियतामा गाउँका हर घरलाई सफा सुग्घर बनाई होमस्टे सञ्चालनमा ल्याएको छ। रामेश्वरको यो योगदानको कदर गर्दै उनलाई युवा अभियन्ता तथा सामाजिक परिवर्तनका द्योतकका रूपमा स्थानीय बासिन्दा र सरकारले संयुक्त रूपमा सम्मान छ। हजुरहरूले हाम्रो होमस्टे कस्तो लागेको छ? एकदमै सफा, एकदमै राम्रो लाग्यो। अरे बाप्रे, सफा त हाम्रो अभियानै छैन, गाउँ घर बस्ती पुरा सफा गर्ने अभियान छ हाम्रो। हाम बेला बेलामा आउँदै गर्नु, एकदम खुस भएछु आज। रामेश्वर, हामीले तिमीलाई चिन्न सकेनछौँ। एकपटकलाई हामीलाई माफ गरिदेऊ न। सर, हजुरले के गल्ती गर्नुभएको छ र हामी माफ गर्छौँ?
के झुकी हाम मान बोलो हमला के माफ कर दिनु रामेश्वर वास्तव में म यहाँ तिमीहरु दुबैलाई मिलाउन आए अनि हजुरलाई थाहा छ कि छैन हजुरको छोराले मेरो छोरीलाई र मेरो छोरीले हजुरको छोरालाई असाध्यै मन पराउँछन् रे बाप के भन्नु भएछ रे रे रामेश्वर हाम मडम सँग उलु उलु गरेछ हामीलाई त थाहै थिएन रे भित्र भित्र उलु उलु गरेछ रे त्यसै कारण त म त तपाईँको छोराको हात मागौँ भनेर आएको तिमीहरूले पनि बिहे गर्यौ सरसफाईको उपहार हो म्याडम राम म्याडम हामीले पुरा उसको घरमा चर्पी बनाइदिएर शादी गरिदिएछु रे हामीलाई त्यो चर्पी सर्पी लागेको छ लाग्यो भने वा बारीको पाटा होइन म्याडम अब त भित्र एउटा चर्पी बनाएछु रे अब लोटे चर्पी होइन म्याडम अब त कोठे चर्पी